डिसरप्टिभ यो शब्दको अर्थ थाहा छ तपाईँलाई? नेपालीमा क्रमभङ्गकारी अथवा यथास्थिति भङ्ग गर्ने भन्ने बुझाउने यो शब्दको सरल भाषामा अर्थ चाहिँ स्थापित संरचनालाई चुनौती दिएर पुरानो ढाँचालाई जरैबाट तोडेर अनि परम्पराभन्दा फरक गएर आमूल परिवर्तन गर्ने भन्ने बुझिन्छ। अझै उदाहरणसहित बुझाउनु पर्दा जेनजी आन्दोलनलाई डिसरप्टिभ मुभमेन्ट भन्न मिल्छ। यसले परम्परागत दलहरूको राजनीतिक एकाधिकारलाई टिकटक र डिस्कर्डबाटै चुनौती दिएर स्थापित शक्तिलाई हल्लाइदियो। रासपाको उदयलाई पनि केही हदसम्म डिसरप्टिभ मान्न मिल्छ, किनकि सङ्गठनको बलमा मात्र चुनाव जितिन्छ भन्ने सोचभन्दा बिल्कुलै फरक गएर रासपा डिजिटल कम्युनिकेसनको भरमै उदायो। अब मैले यो शब्दलाई किन यति धेरै जोड दिइरहेको छु त? किनकि यो शब्दलाई हालका अर्थमन्त्री सोडिम वाग्लेले अघिल्लो पटकको सदनमा आफू अर्थमन्त्री नहुँदा यसरी प्रयोग गरेका थिए। अर्थ राजनीतिक यथास्थिति अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सृजनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। उनको भनाइ थियो नेपालको हालको आर्थिक स्थिति सुधार्नलाई क्रिएटिभ वेमा डिसरप्ट गर्नै पर्छ, अर्थात् पुरानो तरिका तोड्नुपर्छ, नयाँ बाटो बनाउनुपर्छ। त्यसैले जब सोडिम वाग्ले स्वयं अर्थमन्त्री बने धेरैको अपेक्षा थियो कि उनको पहिलो बजेट विगतका बजेट जस्तो हुने छैन। त्यो बजेटले कर प्रणाली, सरकारी संरचना, सार्वजनिक खर्च, लगानी नीति वा राज्य सञ्चालनकै नीतिमा कुनै ठुलो क्रमभङ्गता ल्याउनेछ। इकोनोमिकल्ली हामी स्ट्रगल गरिरहे पनि सरकार चाहिँ पोलिटिकल्ली कम्फर्टेबल थियो। अरू बेला जस्तो गठबन्धन नभएर झन्डै 2/3 एकल सरकार भएकाले बजेट डिसरप्टिभ नै हुने धेरैको अनुमान थियो। तर सोचे अनुरूप बजेट डिसरप्टिभ भएन, बरु कन्फिडेन्सका साथ सोडिम वाग्लेले नयाँ भाषामा पुरानै बजेट बेचिदिए। अब अपेक्षा अनुरूप बजेट डिसरप्टिभ नभए पनि केही हदसम्म बजेट सुधारमुखी चाहिँ देखिएकै छ। त आउनुहोस् यो 21 खर्बको बजेटलाई लाइन बाई लाइन केलाउँदै तपाईँको भागमा चाहिँ कति छ त त्यो बुझ्ने कोसिस गरौँ आजको इन्डेक्स स्टोरीमा। अब हाम्रो बजेटको तितो यथार्थ चाहिँ के हो भने धेरै जसो नेपाली हाउसहोल्डहरू रेमिटेन्समै डिपेन्डेन्ट हुनुहुन्छ। तर बाहिरबाट नेपाल पैसा पठाउँदा पनि नेपालीहरूले कतिपय सर्भिस प्रोभाइडरहरूबाट धेरै चार्ज लिने अथवा समयमै नेपालमा पैसा नपुग्ने अथवा कतिपय केसमा त ठगिने जस्तो झमेलाहरू सहनुपर्छ। वेल यी सबै हार्स रियालिटीको बीच ट्याप सेन्ट विदेशबाट नेपाल पैसा पठाउने एकदमै भरपर्दो माध्यम बनिरहेको छ। ग्लोबल्ली 15 मिलियन भन्दा बढी डाउनलोड्स भएको ट्याप सेन्टले एसिया, अफ्रिका, मिडल इस्ट र ल्याटिन अमेरिकामा 2018बाट आफ्नो सर्भिस दिँदैछ। अहिले स्क्रिनमा देखाइएका यी देशहरूबाट ट्याप सेन्टको प्रयोग गरेर नेपाल पैसा सजिलै पठाउन सकिन्छ। र ट्याप सेन्टको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ अन्य कम्पिटिटरहरूले एडिसनल सर्भिस फी लिँदै गर्दा ट्याप सेन्टमा कुनै पनि सर्भिस फी लाग्दैन। बरु उल्टै तपाईँहरूले प्रोमो कोड IDS युज गर्नुभयो भने फर्स्ट टाइम युजरले $20 बोनस पाउनुहुनेछ। ट्याप सेन्टबाट गरेको 95% ट्रान्जेक्सन्सहरू 10 मिनटमै नेपालको ब्याङ्कहरूमा अभाइलेबल हुन्छ र यसमा ब्याङ्क डिपोजिट र क्यास पिकअप दुवैको व्यवस्था छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ। आजै ट्याप सेन्ट डाउनलोड गरी नेपाल पैसा पठाउनुहोला र तपाईँको $20 बोनस पनि क्लेम गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। च्याप्टर 1, आकारमा विशाल, संरचनामा यथास्थिति। यो पटकको बजेटको साइज 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ छ, जुन भनेको अघिल्लो आर्थिक वर्षको संशोधित बजेटभन्दा 25%ले बढी हो। अब नेपालको बजेटको तितो यथार्थ चाहिँ के छ भने सुरुमा ठुलो आकारको बजेट ल्याउने र त्यो एचिभ नहुने देखिएपछि बिचमै त्यसलाई घटाउने। अघिल्लो पटक पनि विष्णु पौडेलले 19 खर्ब 64 अर्बको बजेट ल्याएका थिए, जुन पछि अचिभ हुने नदेखिएपछि घटाएर 16 खर्ब 88 अर्बमा झारिएको थियो। अब सोडिमले ल्याएको बजेट त्यो बजेटभन्दा 25% ठुलो भए पनि यसको कम्पोजिसन चाहिँ यसअगाडिको अन्य बजेटहरू जस्तै छ, यानि कि 60-20-20। नेपालको सबैभन्दा ठुलो खर्च भनेकै चालु खर्च हो, यानि कि डेली अपरेसन्समा जाने कस्ट, नेता तथा कर्मचारीहरूको तलब र भत्ता,
अफिस सञ्चालन र प्रशासनमा जाने चिया खाजा, स्टेसनरी, पानी बत्ती, पेट्रोल लगायतको खर्चहरू, यिनै खर्चहरूले यो पालिको बजेटमा पनि अगाडिको आर्थिक वर्षमा जस्तै अराउन्ड 60% हिस्सा ओगटेको छ। अर्को 20% चाहिँ वित्तीय व्यवस्थापन यानि कि यसअगाडिका ऋणहरूको सामा र ब्याज तिर्ने काममा जान्छ र बाँकी रहेको 20% मात्र एक्चुअल विकास निर्माणमा खर्च हुन्छ, यानि कि सडक, पुल, अस्पताल र पूर्वाधार निर्माणका लागि छुटिने पुँजीगत खर्च जम्मा 4 खर्ब 22 अर्ब मात्र छ। त्यसैले जति नै ठुलो बजेट ल्याए पनि विकासमा छुटिने हिस्सा अझै पनि त्यही 20% हाराहारीमै सीमित छ। त्यसैले यही ठाउँमा प्रश्न उठ्छ, डिस्रप्टिभ बजेटको अपेक्षा गरिएको सरकारले किन पुरानै 60-20-20 स्ट्रक्चरलाई निरन्तरता दियो त? अब यो त खर्च कहाँ हुन्छ भन्ने कुरा भयो। अब खर्च गर्नलाई सरकारले पैसा चाहिँ कहाँबाट ल्याउँछ त? सरकारले टोटल बजेटको 66% पैसा राजस्वबाट उठाउने लक्ष्य राखेको छ, यानि कि तपाईँ हामीले तिर्ने कर, भन्सार अनि फाइन लगायतका कुराहरूबाट यो रकम उठाउने भनिएको हो। त्यसै 3% वैदेशिक अनुदानबाट यानि कि फरेन एडहरू मार्फत लिने भनिएको छ, अनि बाँकी रहेको 31% चाहिँ ऋण लिने भनिएको छ, जसका निम्ति करिब 2 खर्ब 50 अर्ब वैदेशिक ऋण लिने र 4 खर्ब चाहिँ आन्तरिक ऋण लिने भनिएको छ। अब यो स्ट्रक्चर पनि अघिल्लो वर्षकै जस्तै हो। त्यही भएर अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ गरिदिइहालौँ है त। हिजो बजेट भाषण हुँदै गर्दा आइडिएसका सिनियर एडिटर सुरजले मलाई म्यासेज गरे, दाइ ग्राफ त पुरानै युज गर्दा हुने भएछ त। खासमा अघिल्लो वर्ष बजेटको भिडियो बनाउँदा यही ग्राफ बनाउन हाम्रो एडिटरहरूलाई सबैभन्दा धेरै समय लागेको थियो। तर यो पालि बजेटको आकार बदलियो तर ग्राफ बदलिएन, सङ्ख्या बदलियो तर संरचना बदलिएन, र सायद यो बजेटको सबैभन्दा ठुलो विडम्बना नै यही हो। च्याप्टर 2 कर्मचारीलाई उपहार। यो बजेटले सबैभन्दा ठुलो राहत नै सरकारी कर्मचारीलाई दिएको छ। उनीहरूको तलब 21%ले वृद्धि भएको छ र अहिले सबैभन्दा बढी चर्चा पनि भइरहेको विषय यही नै हो। 2079 सालको बजेटबाट कर्मचारीहरूको तलब 15%ले बढेको थियो। त्यसपछि निरन्तर 3 वर्ष त्यही तलब कायम भयो। त्यति बेला तलब बाहेक कर्मचारीहरूले मासिक 2000 रुपियाँ महँगी भत्ता पाउने गर्थे। गत वर्ष भने सरकारले सबैलाई एकमुष्ट महँगी भत्ता बढाएर मासिक 5000 रुपियाँ पुर्याइदिएको थियो। अब यो पटक अर्थमन्त्री स्वर्णिम वाग्लेले कर्मचारीहरूको आधारभूत तलब 10%ले बढ्ने र बढेको तलबमा अर्को 10% सम्म प्रोत्साहन भत्ता दिने भनेर 21%ले तलब बढाइदिए। अब 10+10 कसरी 21 भयो त? कारण दोस्रो 10% चाहिँ बढिसकेको तलबमा हिसाब गरिएको हो। अब यसरी तलब बढेसँगै कर्मचारीहरूको तलब कति पुग्यो त? हामीले स्क्रिनमा राखिदिएका छौँ। कार्यालय सहयोगीको मासिक तलब 38,409 रुपियाँ पुग्दा मुख्य सचिवको तलब चाहिँ 98,425 रुपियाँ पुगेको देखिन्छ र यसमा अझ ग्रेडबाट पनि आउने तलब जोडिँदा 1 लाख रुपियाँ माथि पुग्छ। अब यो भने चाहिँ निजामती कर्मचारीको तलब भयो। त्यो बाहेक पनि नेपाल प्रहरी, सशस्त्र, नेपाली सेनादेखि शिक्षकहरू अनि सार्वजनिक संस्थाका कर्मचारीहरूको तलब पनि त्यसरी नै 21%ले बढ्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यो 10% प्रोत्साहन भत्ता सबैलाई अटोमेटिकल्ली दिने भनेको होइन। सरकारको भनाइअनुसार यो कार्य सम्पादन यानि कि पर्फर्मेन्सको आधारमा दिने भनेको हो। अर्थात् राम्रो पर्फर्मेन्स गर्ने कर्मचारीले बढी लाभ पाउने र कमजोर पर्फर्मेन्स गर्नेले चाहिँ त्यही लाभ नपाउने उद्देश्य देखिन्छ। सिद्धान्तको हिसाबले हेर्दा यो एकदमै राम्रो सुरुवात हो। नेपालमा वर्षौंदेखि राम्रो काम गर्ने र नराम्रो दुवै कर्मचारीले लगभग उस्तै सुविधा पाउने सिस्टम चलिआएको छ। तर असली प्रश्न चाहिँ यही कुराबाट सुरु हुन्छ। कर्मचारीको पर्फर्मेन्स नाप्ने चाहिँ कसरी अनि कसले नाप्ने, कुन आधारमा नाप्ने र त्यो प्रक्रिया कति पारदर्शी हुन्छ? किनकि पर्फर्मेन्स बेस सिस्टमको सफलता भत्ता बाँड्ने निर्णयमा मात्र निर्भर हुँदैन, त्यो पर्फर्मेन्स मापन गर्ने प्रणाली कति विश्वासिलो छ भन्ने कुरामा पनि निर्भर हुन्छ। बजेटले प्रोत्साहन भत्ताको घोषणा त गरेको छ, तर त्यो कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्नको उत्तर चाहिँ अहिले पनि स्पष्ट छैन। जे होस्, नेपालको ब्युरोक्रेसीको इफिसियन्सी बढाउन पर्फर्मेन्स सिस्टम लागू गर्नलाई राम्रै सुरुवात मानौँ। च्याप्टर 3 मध्यम वर्गलाई माया, गरिबलाई चाहिँ के? सरकारले मिडल क्लासलाई लक्षित गर्दै व्यक्तिगत आयकर छुटको सीमा दोब्बर बनाएको छ, यानि कि 5 लाखबाट 10 लाख बनाएको छ। यसले तपाईँको तलबमा पनि ठुलै चेन्जेस ल्याउन सक्छ। प्राइभेट सेक्टरमा हुनुहुन्छ भने पनि सेम सेलरीमा पनि तपाईँले पहिलाभन्दा धेरै पैसा पाउनुहुन्छ। मानौ कसैले वार्षिक 9 लाख रुपियाँ कमाउँछ। यसअगाडि उसको कर यसरी ब्रेकडाउन हुन्थ्यो र उसले त्यही 9 लाखमा 65,000 रुपियाँ कर बापत बुझाउनु पर्थ्यो। तर अहिले उसले यही 9 लाख कमाउँदा
अहिलेको रेटमा क्याल्कुलेट गर्ने हो भने केवल 9,000 रुपियाँ मात्र बुझाउनुपर्छ। त्यस्तै अन्य कर रेटहरूमा पनि स्क्रिनमा देखाएअनुसार चेन्जेसहरू भएको छ। अधिकतममा पनि पहिला 39% सम्म कर थियो, अहिले त्यसलाई घटाएर 29% मा झारिएको छ। अब पहिला चाहिँ ट्याक्स फाइल गर्दा दम्पतिको रूपमा कपलको रूपमा गर्दा केही फरक रेटहरू थियो। अब अहिले चाहिँ कपल भए पनि इन्डिभिजुअल भए पनि करको रेट सेम नै छ। जे होस्, यसरी करको रेटमा मिडल क्लासलाई फाइदा हुने गरी हेरफेर गरिएपछि यसले अभियसली त्यो वर्गको पर्चेजिङ पावर बढ्छ, जसले गर्दा बजारमा डिमान्ड क्रिएट हुन्छ र इन्डाइरेक्टली सरकारलाई राजस्व सङ्कलन हुन्छ। तर ट्याक्सको रेट हेरफेर हुँदै गर्दा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नेपालमा धेरै नागरिक आयकर नै तिर्ने क्याटेगोरीमा पर्दैनन्। त्यसैले कर छुटको यो विषय सबैभन्दा बढी फर्मल इकोनोमीमा बाध्यकाहरूको लागि मात्र लागू हुन्छ, ज्याला मजदुरी गर्ने निम्न वर्गको लागि लागू हुँदैन। इनफ्याक्ट सरकारले त नेपालमा 20% नागरिकहरू गरिबीको रेखामुनि छन् भन्ने यथार्थ नै बिर्से जस्तो छ। हरेक वर्ष बजेटमै बस्ती विकास, घर निर्माण, गरिबी निवारण, सुकुम्बासी व्यवस्थापन, ऋण मिनाहा, किसान सिँचाइ कार्यक्रम लगायतका नाममा निम्न वर्गका लागि भनेरै टार्गेटेड प्रोग्रामहरू आउने गर्थे। अहिले यस्ता योजनाहरू केही पनि देखिँदैन। अब आगामी आर्थिक वर्षमा झन्डै 6% को इन्फ्लेसन हुन सक्ने भनिएको छ। यो अवस्थामा यसलाई कोपअप गर्न निम्न वर्गलाई अझै गाह्रो हुने देखिन्छ। निम्न आय भएका धेरै नेपालीहरू अझै पनि कृषिमै आश्रित छन्। त्यसैले हरेक वर्षको बजेटमा कृषक लक्षित कार्यक्रमहरू प्रमुख रूपमा सम्बोधन हुने गर्थे। साना ऋणमा सहुलियत, मल र बिउ बिजनमा अनुदान, सिँचाइ वा कृषि उत्पादन बढाउने कार्यक्रमहरू बजेटको मुख्य आकर्षण हुने गर्थे। तर यो पालिको बजेट हेर्दा कृषि क्षेत्रमा पनि ठुलो लगानीलाई प्रोत्साहन दिने नीति बढी देखिन थालेको छ। उदाहरणको लागि कृषिमा कम्तीमा 2 करोड रुपियाँ लगानी गर्नेलाई 40% सम्म प्रोत्साहन अनुदान दिने भनेर भनिएको छ। सिद्धान्तको हिसाबले हेर्दा यसले ठुलो स्तरमा व्यावसायिक कृषिलाई प्रोत्साहन दिन सक्छ। तर प्रश्न चाहिँ अर्को छ, नेपालको सानो र मध्यम स्तरका किसानहरू मध्ये कतिजनाले 2 करोड रुपियाँ लगानी गर्न सक्छन्? यदि यस्तो सहुलियत ठुलो लगानीकर्ता वा ठुला कृषि व्यवसायीहरूले मात्र लिन सक्ने हो भने बजेटको फाइदा वास्तविक किसान भन्दा पनि पुँजी भएका लगानीकर्ताहरूमा मात्र केन्द्रित हुने सम्भावना रहन्छ र यसले साना किसान र ठुला व्यावसायिक कृषि बीचको अन्तर बढाउँदै जान्छ र लगानी गर्नेलाई चाहिँ जमिनदार बनाएर र वास्तविक किसानलाई चाहिँ त्यही ज्याला मजदुरी गर्न बाध्य बनाउन सक्छ। च्याप्टर 4 जागिर खै। तलब यति बढ्यो, कर यति घट्यो, यी सबै कुराहरू जागिर भएका लागि हुन्। तर जागिर नभएका लागि चाहिँ के छ त? जेन्जी आन्दोलनका धेरै मागहरू थिए, भ्रष्टाचार, सुशासन, जवाफदेहिता। तर ती सबैभन्दा पनि तल एउटा आर्थिक प्रश्न पनि थियो, जागिर खोइ त। नेपालमा हरेक वर्ष लाखौँ युवाहरू श्रम बजारमा प्रवेश गर्छन्, तर पर्याप्त रोजगारी सिर्जना हुँदैन। त्यसैले धेरै युवाको सपना नेपालमा जागिर खोज्ने होइन, विदेश जाने बन्छ। त्यो वर्गलाई समेटेर रासपाले आफ्नो घोषणा पत्रमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेको थियो। निर्वाचन ताका यो विषय एकदमै लोकप्रिय बनेको थियो। तर अहिले रासपाकै सरकार हुँदा नयाँ रोजगारी सिर्जना गर्ने काम चाहिँ केही पनि भएको देखिँदैन। पढ्दै कमाउने केही नयाँ इनिसिएटिभहरू ल्याउन सकिन्थ्यो। पार्ट टाइम वा आवर बेस्ड वर्कलाई अझै प्रोत्साहन गर्न सकिन्थ्यो। इनफ्याक्ट अघिल्लो सरकारमा विष्णु पौडेलले त आवर बेस्ड वर्कको स्यालेरी तोकिदिएका थिए। जेनजीहरूलाई व्यवसाय सिकाउन इन्क्युबेसन सेन्टर पनि खोल्ने भनेका थिए। अब घोषणामै सही यस्ता कार्यक्रमहरू ल्याउन सकिन्थ्यो। सरकारले यो कुरा पनि बिर्से जस्तो छ। विगतका बजेटहरूमा प्रधानमन्त्री रोजगार कार्यक्रम, श्रममुखी सार्वजनिक आयोजना वा प्रत्यक्ष रोजगार सिर्जना गर्ने कार्यक्रमहरू बढी देखिन्थे। यो बजेटमा भने रोजगारी सिर्जनाको जिम्मा मुख्यतः निजी क्षेत्रमाथि छोडिएको जस्तो देखिन्छ। डेफिनेटली प्राइभेट सेक्टरलाई बजेटले इन्करेज गर्न त खोजेको छ, तर इम्प्लोइमेन्टको लागि पनि पूर्ण रूपमा त्यतै निर्भर हुनु चाहिँ खासै राम्रो लक्ष्य होइन। मिडल क्लास र इन्डस्ट्रियलिस्टहरूलाई प्रोत्साहन गर्यो भने आफै इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भन्ने बुझाइ छ। इकोनोमिक्सको भाषामा यसलाई ट्रिकल डाउन इफेक्ट भनिन्छ, जसमा उद्योगपतिलाई सरकारले हेऱ्यो भने उसले अरूलाई पनि उठाउँछ भनिन्छ। गरिबलाई पनि यहाँनिर ट्रिकल डाउन इफेक्टबाटै 2-3 लेभल हुँदै उनीहरूसम्म पैसा पुग्छ भन्ने सोचिएको होला। उदाहरणको लागि निजी क्षेत्रले बिजनेस खोल्यो भने अरू वर्गले पनि त्यहाँनिर रोजगारी गरेर इन्कम जेनेरेट गर्न पाउँछन्। कर्मचारीको तलब बढेसँगै उनीहरूले बसको साटो कहिले ट्याक्सी चढिदेलान्, त्यो पैसा ट्याक्सी ड्राइभरले पाउला।
तर यतिले मात्र रिसेसनको समयमा मेजर रोजगारी सिर्जना गर्ने अवस्था हुँदैन। सो तुरुन्तै आमूल रूपमा बेरोजगारीलाई वात्तै घटाउने गरी प्राइभेट सेक्टरले पनि नयाँ जब क्रिएट गर्न सक्दैन। अझ अनस्किल्ड वर्कफोर्सको लागि त प्राइभेट सेक्टरले एकदमै कम जब क्रिएट गर्छ। ती अनस्किल्ड वर्कफोर्स पनि हाम्रै नागरिक त हुन्, उनीहरूलाई न त सरकारले हेरेको छ न त प्राइभेट सेक्टरले नै। च्याप्टर 5 शेयर बजार रुनुकी हाँस्नु। यो पटक शेयर बजारका लागि बजेटमा उल्लेख्य कुराहरू समेटिएको छ। नेपालमा धेरै समयसम्म शेयर बजारलाई उत्पादनभन्दा अलग र कहिलेकाहीँ त सरकारले नै जुवागरको रूपमा हेर्ने परिपाटी देखिन्थ्यो। तर यो सरकारले शेयर बजारमा राम्रै सुधारहरू ल्याएको छ। लामो समयदेखि चलिआएको इन्ट्राडे ट्रेडिङ र सर्ट सेलिङका विषयहरूलाई बजेटले समेटेको छ। इन्ट्राडे ट्रेडिङ भन्नाले आज किनेको शेयर आजै बेच्न पाउने व्यवस्था र सर्ट सेलिङ भन्नाले चाहिँ मूल्य घट्ने अनुमान गरेको शेयरबाट पनि फाइदा लिन पाउने प्रणाली। त्यस्तै एनआरएनहरूले पनि पुँजी बजारमा इन्भेस्ट गर्न पाउने घोषणासँगै थप पुँजी बजारमा भित्रिने देखिन्छ। यी त अब खुसीकै कुराहरू भए, तर सरकारको अन्य घोषणाहरूले भने बजारलाई थप कन्फ्युजन क्रिएट गरिदिएको छ। जस्तै बजेट भाषणमा क्यापिटल गेन ट्याक्सलाई अन्तिम मान्ने भनिएको छ। अहिलेसम्म चाहिँ तपाईँले शेयर बेचेपछि कमाएको पैसामा आफै ट्याक्स काटेर आउँथ्यो अनि आर्थिक वर्षको इन्डमा पनि वर्षभरिको हिसाब किताब गरेर अन्तिममा ट्याक्स फाइल गर्नु पर्थ्यो। तर अब चाहिँ शेयर बेचेपछि कमाएको पैसामा लाग्ने कर नै अन्तिम हुने भनिएको छ। तर यहाँ कन्फ्युजन चाहिँ के छ भने आर्थिक ऐनमा यो कुरा चाहिँ अरू आय नभएकालाई मात्रै भन्ने आशय प्रकट गरेको देखिन्छ। सो यहाँ क्लियरली ग्रे एरिया देखिन्छ जसले लगानीकर्तालाई थप कन्फ्युजन क्रिएट गर्छ। अर्को कन्फ्युजनको विषय एनटिसीको सेयरलाई पनि लिएर छ, जुन गत वर्ष पनि कायम नै थियो। विष्णु पौडेलको बजेटमा पनि नेपाल टेलिकमको 30% सेयर बेच्ने भन्ने कुरा थियो। तर कसरी बेच्ने, कसलाई बेच्ने, कुन प्रक्रियाबाट बेच्ने त्यो स्पष्ट थिएन र 1 वर्ष बित्दा पनि यो कार्य अगाडि बढेन। अब सोडिङ वाग्लेले पनि लगभग त्यही कुरा दोहोऱ्याएका छन् र नेपाल टेलिकमको सेयर बेचेर 66%मा पुर्याउने भनेका छन्। हाल नेपाल टेलिकमको 92% सेयर सरकारसँग छ, 8% सेयर मात्र पब्लिकसँग छ र 66 पुर्याउन अब 26% सेयर बेच्नुपर्ने हुन्छ। जे होस् विष्णु पौडेलकै यो योजनालाई सोडिङ वाग्लेले प्याराफेज मात्र गरेर बजेटमा हालिदिए, तर दुवै बजेटमा सेयर कसरी बेच्ने भन्ने चाहिँ खुलाइएन। अब यी बाहेक पुँजी बजारलाई सबैभन्दा ठुलो झड्का चाहिँ क्यापिटल गेन ट्याक्सबाट पर्ने देखिन्छ। 1 वर्षभन्दा कम होल्डिङ भएको सेयरमा कर 7.5%बाट 10% पुर्याइएको छ र 1 वर्षभन्दा बढी होल्डिङमा 5%बाट 7.5% पुर्याइएको छ। अर्थात् लगानीकर्ताको प्रफिटमा लाग्ने कर दुवै क्याटेगोरीमा बढाइएको छ। त्यसैले यो बजेटले सेयर बजारलाई खुसी हुने कारण पनि दिएको छ र निराश हुने कारण पनि दिएको छ। एउटा हातले सहुलियत दिएको छ र अर्को हातले कर बढाइदिएको छ। त्यसैले लगानीकर्ताहरूको अन्तिम फैसला चाहिँ बजेटको भाषणले होइन, बजार खुले पछाडि देखिने रियाक्सनले बताउँछ। च्याप्टर 6 निजी क्षेत्रलाई रेड कार्पेट। औद्योगिक क्षेत्रलाई आफ्नो सामान बनाउन चाहिने कच्चा पदार्थको भन्सार महसुल बनिसकेको रेडी टु सेल वस्तुहरूभन्दा 1 तह कम्ती हुने बनाइएको छ। अझ सबै वस्तुलाई हाल 11 तहमा भइरहेको भन्सारको कर घटाएर 7 तहमा सीमित गरिने पनि भनिएको छ। यसरी 274 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। यसले देशभित्र प्रोडक्सन गर्न चाहने व्यवसायीलाई थप सजिलो बनाउने देखिन्छ। भन्सार पोइन्टमा समेत सङ्कलन हुने पूर्वाधार कर, सडक मर्मत, सुधार दस्तुर जस्ता छरिएका करहरूलाई एकीकृत गरी ग्रिन ट्याक्समा समेटेर कर प्रणालीलाई सरलीकरण गर्न खोजिएको छ। अझ योभन्दा ठुलो एडजस्टमेन्ट त एक्साइज ड्युटीमा भएको देखिन्छ। एक्साइज ड्युटी भनेको देशभित्र उत्पादन हुने स्पेसिफिक गुड्स र लग्जरी आइटममा लाग्ने इन्डाइरेक्ट कर हो। यसलाई जहिले पनि हेडफुल ट्याक्स भनेर भन्ने गरिन्थ्यो, किनभने यो ट्याक्स ऐतिहासिक रूपमा अप्रेसिभ र मनमानी प्रकृतिको हुँदा सधैँ व्यवसायीहरूको घृणामा पर्ने गर्थ्यो। यस्तो सामानमा अल्कोहल र सुर्तीजन्य पदार्थ पनि पर्छन्, तर सरकारले केवल यस्ता पदार्थमा मात्र करको दरलाई 10%ले बढाएर अन्य 360 वस्तुको एक्साइज ड्युटी खारेज गरेको छ। कर प्रणाली झन्झटिलो भएको गुनासो गरिरहेका उद्योगीलाई यसले प्रशासनिक झन्झट र उत्पादन लागत दुवै घटाउँछ। यसरी प्रोडक्सन सजिलो बनाउने कुरा त भइ नै हाल्यो, तर अब सरकारले निजी क्षेत्रको भूमिका वस्तुको प्रोडक्सनमा मात्र सीमित नभई उनीहरूलाई इनर्जी एक्सपोर्टर पनि बनाउन खोजेको तयारीमा देखिन्छ। अब नेपालमा ठुला जलविद्युत आयोजनामा 100% निजी लगानी गर्न दिने र 40 वर्षपछि मात्र सरकारलाई हस्तान्तरण गर्ने नीति आउने भएको छ। यस अन्तर्गत हलिङ चार्ज तिरेर निजी क्षेत्रले अन्तर्राष्ट्रिय बजारमा सिधै विद्युत व्यापार गर्न पाउनेछन्। तर यहाँ एउटा प्रश्न चाहिँ उठ्छ,
नेपालले उत्पादन गर्न सक्ने बिजुलीको परिणाम र एक्सपोर्ट गर्न सक्ने बजार एउटै कुरा होइन। यदि लगानीको गति बजारको गतिभन्दा चाँडो बढ्यो भने यो क्षेत्रमा पनि असन्तुलन सिर्जना हुन सक्छ। यसका साथै अघिल्लो वर्ष जस्तै योपालि पनि सरकारले आईटी सेक्टरलाई इकोनोमिक इन्जिनको रूपमा हेर्न चाहेको देखिन्छ। आईटीको एक्सपोर्टबाट आर्जित इन्कममा 50% कर छुट दिने घोषणा गरिएको छ। यसले स्किल्ड जनशक्तिमा डलर इन्कम र रिमोट वर्क बढ्ने सम्भावनालाई देखाएको छ। साथै 10 करोडसम्म कारोबार भएका स्टार्टअपलाई पहिलो 5 वर्ष आयकर छुट दिने भनिएको छ। यसका साथै निजी क्षेत्रलाई फरेस्ट सेक्टरमा पनि यो वर्षबाट बाटो खुलेको छ। स्वदेशी काठको प्रयोग बढाउन अनि जलविद्युत उद्योगलाई प्रबन्धन गर्न वन क्षेत्रका नीतिहरूलाई पनि खकुलो बनाउने भनिएको छ। यो बजेटको एकदमै कन्ट्रोभर्सियल तर बिजनेस कम्युनिटीले धेरै चासो दिएको अर्को प्रोभिजन भनेको यस बजेट मार्फत सरकारले ल्याएको कर विवाद समाधान गर्ने उपाय पनि हो। सरकारले अदालत, रेभिन्यू ट्राइब्युनल वा अन्य न्यायिक निकायमा लम्बिएका कर विवादहरू समाधान गर्न एउटा सेटलमेन्ट स्किम ल्याएको छ। बजेट अनुसार यदि करदाताले विवादित कर रकम तिरेर थप 1% मात्र पेमेन्ट गर्यो भने मुद्दा फिर्ता लिन मिल्नेछ र उनीहरूले त्यो कर नतिरेको कारण जोडिएर आएको ब्याज, जरिमाना, एडिसनल फी, लेट फी र पेनल्टी केही पनि नतिर्दा हुन्छ। नेपालमा धेरै ठुला ट्याक्स केसेसहरू वर्षौंसम्म कोर्टमा अड्किरहेका छन्। सरकारले कोर्टको अन्तिम फैसला कुरेर बस्नुभन्दा तुरुन्तै मूल कर उठाउन खोजेको देखिन्छ। तर यहाँ एउटा नैतिक प्रश्न पनि उठ्छ। समयमै कर तिर्नेले चाहिँ के पाए त र वर्षौंसम्म मुद्दा गरेर बस्नेले चाहिँ के पाए त? यदि अन्तिममा ब्याज, जरिमाना र पेनल्टी मार्फत माफी हुने हो भने भोलिको दिनमा कर समयमै तिर्ने उत्साह कम हुन्छ कि? अब यो बाहेक इन्भेस्टमेन्ट क्लाइमेट अझै सजिलो बनाउन लगानीलाई रोक्ने करिब 15 वटा पुराना कानुन खारेज वा पुनर्मार्जन गरी सरकारले नयाँ कम्पनी एक्ट ल्याउने समेत घोषणा गरेको छ। अहिले हाल नेपालमा कम्पनी एक्ट 2063 चलिरहेको छ, जसमा केही प्रोभिजनहरू एकअर्कासँग बाजिएको कारणले लगानी वातावरणमा बाधा पुर्याएको थियो। अब यसमा पनि केही सुधार होला भन्न सकिन्छ। यस्ता प्राइभेट सेक्टरले देशको 81.55% जीडीपी ओगट्ने गरेका छन्। त्यसैले यो बजेटको सबैभन्दा स्पष्ट सन्देश मध्येको एक चाहिँ यही हो, सरकारले आर्थिक वृद्धिको इन्जिन आफूलाई होइन निजी क्षेत्रलाई मानेको देखिन्छ। प्रश्न चाहिँ लामो समयदेखि कन्फिडेन्स गुमाइसकेको निजी क्षेत्रले यो निमन्त्रणा स्वीकार गर्ला त कि यो सबै घोषणा कागजमै सीमित रहला त? च्याप्टर 7 सरकार कि बजार। सोडिम वाग्लेलाई नेपालको सबैभन्दा बजारमुखी अथवा मार्केट फ्रेन्डली अर्थमन्त्री मध्ये एक मान्न थालिएको छ। त्यसैले धेरैको अपेक्षा थियो यो बजेटले सरकारको भूमिका घटाउँछ र केही हदसम्म बजेटले त्यही गरेको पनि देखिन्छ। बन्द अवस्थामा रहेको गोरखकाली रबर उद्योग लगायत 7 वटा सार्वजनिक संस्थानलाई पीपीपी मोडलमा चलाउने घोषणा गरिएको छ। नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रशासन र वितरण गरी 3 भागमा डिभाइड गर्ने भनिएको छ। तर रोचक कुरा चाहिँ अर्कोतिर के छ भने बजेटमा 25 प्रकारका औषधि सरकार आफैले उत्पादन गर्ने भनेको छ। अर्थात् केही क्षेत्रमा सरकार व्यापारबाट बाहिर निस्किन खोज्छ अनि केही क्षेत्रमा भने आफै व्यापारी बन्न खोज्छ। त्यसैले यो बजेटको आर्थिक दर्शनलाई एउटा लाइनमा बुझाउने हो भने सरकारले बजारलाई पुरै छोडेको पनि छैन र पुरानै कमान्ड एन्ड कन्ट्रोल मोडलमा फर्केको पनि छैन। उसले कुनै क्षेत्रमा बजारलाई अगाडि सारेको छ र कुनै क्षेत्रमा आफ्नो नियन्त्रण कायम राख्न खोजेको छ। च्याप्टर 8 रवि र बालनका बाचाहरू बजेटमा। चुनाव अगाडि नै एउटा कार्यक्रममा बोल्दै राष्ट्रपा सभापति रवि लामिछानेले डाक्टर सोडिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्दै गर्नुहोस् डाक्टर साहब भनेका थिए। र जुन उत्साहका साथ आज देशभर र विदेशमा समेत रहेका नेपालीहरूले जुन अन्दाज राष्ट्रपाको यो विस्तारलाई लिएर जुन उत्साह देखाउनु भएको छ, यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर सोडिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। चुनावबाटै राष्ट्रपाको एकल सरकार बनेपछि त्यो बाचा पुरा गर्न रविलाई अझ सजिलो भयो अनि अन्ततः रविले भने जस्तै डाक्टर सोडिम वाग्लेले नै आगामी आर्थिक वर्षको बजेट ल्याए। त्यस्तै चुनाव ताकै बालनले पनि कम बोल्दै केही सीमित कुराहरू भनेका थिए। ती कुराहरूलाई पनि बजेटमा मजाले समेटेको देखियो। विश्वकै सबसे प्रसिद्ध विवाह, प्रसिद्ध जोडी राम जानकी के विवाह स्थल में विवाह होइछ। जनकपुरलाई विवाह गन्तव्यको रूपमा विकास र ब्रान्डिङ गर्नेछौँ। प्लेयरहरूलाई उत्पादन गर्नलाई, त्यो ग्रासरुटको फुटबललाई विकास गर्नलाई, त्यो खेल मैदान विकास गर्नलाई अहिलेसम्म सकिएको छैन। ट्रेनिङ सेन्टरहरू बनाउन सकिएको छैन। एउटा फुटबल प्लेयर राम्रो बन्नलाई कम्तीमा पनि 10,000 घन्टा प्र्याक्टिस गरेको हुनुपर्छ। त्यो प्र्याक्टिस गराएर राम्रो फुटबल प्लेयर उत्पादन गर्ने
स्वभाव बोक्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आगामी 3 वर्षभित्र कम्तीमा 8,000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौँ। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोसन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ। खप्तड, रामारोसन, बडीमालिका, बुढी नन्दरारा, स्वर्गद्वारी, मुक्तिनाथलाई जोड्ने गरी उच्च पहाडी पर्या पर्यटन पदमार्ग डाँफे रुटको विकास गर्नेछौँ। किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको, त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। कृषि क्षेत्रको पुनरुत्थान सरकारको शीर्ष प्राथमिकतामा रहेको छ। कृषि उत्पादन, प्रशोधन, वितरण र बजारीकरणको सम्पूर्ण इकोसिस्टममा सुधार गर्नेछौँ। कृषिलाई सम्मानजनक र लाभमुखी व्यवसायका रूपमा रूपान्तरण गर्नेछौँ। च्याप्टर 9 सोडिमको कन्फिडेन्स। जनताको जीवनस्तर बेहत्तर पार्ने तत्कालीन उद्देश्य आज पनि उत्तिकै सान्दर्भिक छ। माथि हामीले छलफल गरेका विषयवस्तुहरू भन्दा बाहेक पनि यो बजेटमा विवाद र सम्भावना दुवै छन्। निजी स्कुल र अस्पतालहरूमाथि 3% शुल्क लगाउने निर्णय, बिजुलीमा भ्याट र स्वास्थ्य बिमा सम्बन्धी अस्पष्टता जस्ता विषयहरूले आलोचना चाहिँ खेपिरहनु परेको छ। अर्कोतिर एआई कम्प्युट सेन्टर, बौद्धिक सम्पत्ति सम्बन्धी कानुन र टेक्नोलोजी केन्द्रित नीतिहरूले युवाहरूलाई केही हौसला प्रदान गरेको देखिन्छ। अर्थात् यो बजेटमा विवादित निर्णयहरू पनि छन् र स्वागत योग्य प्रयासहरू पनि छन्। अब यो बजेट भाषण पहिलो पटक सुन्नेलाई यो बजेट एकदमै क्रान्तिकारी जस्तो लाग्न सक्छ र त्यो स्वाभाविक पनि हो, किनभने यो बजेटको सबैभन्दा बलियो पक्ष नीतिहरू भन्दा पनि सोडिम वाग्लेको प्रेजेन्टेसन र कन्फिडेन्स हो। सोडिमले नाइट सिफ्टमा काम गर्ने नर्सहरूको भत्ता दोब्बर बनाएको कुरा सुनाउँदा नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर गरेको छु। अनि त्यसपछि राष्ट्रपतिका सांसदहरूले बजाएको ताली सुन्दा ठुलै नीतिगत परिवर्तन भएछ जस्तो महसुस हुन्छ। तर वास्तवमा भत्ता 127 रुपियाँबाट 254 रुपियाँ पुर्याइएको हो, जबकि सेम हस्पिटलमा काम गरिरहेको डाक्टरहरूको नाइट अलाउन्स 1200 सम्म छ। बजेटभरि नै सोडिमले यस्ता शब्दहरू प्रयोग गर्छन्। उल्लेख्य सुधार, केही उल्लेख्य सुधारहरूको घोषणा गर्दछु। आक्रामक अभियान, कार्यगत सुधारको आक्रामक श्रृङ्खला सुरु गरी पुँजीगत खर्चको गति र लय फेर्न प्रतिबद्ध छौँ। आत्मविश्वासका साथ प्रवेश, एआई आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गरेका छौँ। व्यापक पुनर्संरचना, स्वास्थ्य बिमा कार्यक्रमको व्यापक पुनर्संरचना गर्नेछौँ। यस्ता शब्दहरूले साधारण नीतिलाई पनि ठुलै परिवर्तन गरे जस्तो सुन्न मद्दत गर्छ। भिडियोको सुरुमा हामीले डिस्रप्टिभ भन्ने शब्दको प्रयोग गरेका थियौँ। सोडिमले ल्याएको बजेट डिस्रप्टिभ नभए पनि यसले नेपालको सुस्त भएको अर्थतन्त्रलाई कन्फिडेन्स फिर्ता ल्याउन खोजेको देखिन्छ। नेपालको अर्थतन्त्रमा अहिले पैसा सँगसँगै विश्वासको पनि अभाव छ। लगानीकर्ताहरूको विश्वास, व्यापारीहरूको विश्वास र सामान्य नागरिकको पनि विश्वास। सोडिमको यो बजेटले कम्तीमा एउटा कुरा चाहिँ क्लियर गरेको छ र त्यो हो विश्वास फिर्ता ल्याउने प्रयास। अब यो विश्वास वास्तविक परिवर्तनमा बदलिन्छ कि बदलिँदैन त्यसको फैसला चाहिँ बजेटको कागजले होइन, आगामी 1 वर्षको कार्यान्वयनले गर्छ। हस्त यही थियो आगामी आर्थिक वर्षको बजेटको हाम्रो विश्लेषण। फेरि छिट्टै भेटौँला।